नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। बुटौलको मध्यभाग भएर बगेको तिनाउ नदीमा मापदण्ड विपरीत जथाभावी नदीजन्य पदार्थ उत्खननले नदीमा पानी पतालिएका कारण जलचरहरू प्रभावित भएका छन्। बुटौल उपमहानगरपालिकाको मगरघाट आसपास तथा तिलोत्तमा नगरपालिकाको डिङ्गर नगर अमुवा लगायतका क्षेत्रमा नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा गहिरा खाडल बनाएर जथाभावी उत्खनन गरी ओसार पसार हुँदा पनि स्थानीय सरकार प्रहरी प्रशासनको ध्यान जान सकेको छैन, जसकारण नगरपालिकाको राजस्व मात्र गुमेको छैन, बर्खा नजिकिएसँगै वरिपरिको बस्ती पनि डुबान र पहिरोको खतरामा पर्ने निश्चित भएको छ। स्थानीय पालिकाको निर्वाचनसँगै ठेक्का लागेको र नलागेका ठाउँमा चरम दोहन भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेको आयोजनामा गैर सरकारी संस्था महासंघ काभ्रेको आयोजनामा काभ्रेको संयोजनमा गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जिल्लामा क्रियाशील गैर सरकारी संस्थाको अवस्था र जिल्लामा गरिरहेका काम कारबाही प्रभावकारी बनाउन अन्तर्क्रिया कार्यक्रम महत्त्वपूर्ण रहेको बताए। संघीय संरचना अनुसार स्थानीय सरकारसँगको समन्वयमा गैर सरकारी संस्थाहरूले गरिरहेको आयोजनालाई दिगो विकास र समृद्धिका लागि साझेदारी, सामाजिक रूपान्तरण र सुशासनका लागि खेलेको भूमिका सन्दर्भमा आगामी दिनमा अझै प्रभावकारी बनाउन तीन तहका सरकारवाला निकायहरू बीचको समन्वय आवश्यकता रहेको सहभागीले बताए। कार्यक्रम गैर सरकारी संस्थाले गरेको गतिविधिहरू प्रस्तुत गरिएको थियो। कर तथा अनुदान प्राप्तिमा सरकारले दिएको हैरानीबाट गैसस सङ्कटमा परेको सहभागीले बताए। कार्यक्रममा प्रजीय हुमकला पाण्डे, सहायक प्रजीय अमरदीप सुनवार, जिल्ला समन्वय अधिकारी भीम प्रसाद भट्टराई, गैसस काभ्रेका अध्यक्ष टोप प्रसाद सापकोटा, जिल्ला स्थित कार्यालयका प्रमुख तथा गैसस कर्मीहरूको सहभागिता रहेको थियो। पछिल्लो समय झापामा व्यावसायिक पशुपालन गर्ने कृषकले साइलेज प्रविधिको घाँस प्रयोग गर्न थालेका हुन्। सुक्खा मौसममा हरियो घाँसको अभाव हुने हुँदा 1 वर्षसम्म प्रयोग गर्न सकिने साइलेज घाँस र उत्पादनप्रति कृषकको रुचि बढ्दै गएको हो। हरियो घाँसलाई खाडलमा खाँदेर अमिल्याई गुन्द्रुक जस्तै प्रक्रियाबाट बनाइने साइलेज घाँस पशुलाई खुवाएमा दूध उत्पादनमा वृद्धि हुने र पशुको नस्ल सुधार हुने हुँदा पनि यसको प्रयोग बढेको कृषक बताउँछन्। सुक्खा मौसममा हरियो घाँसको अभाव हुने हुँदा साइलेज वर्षायाममा प्रशस्त हुने मकै, ज्वार, थियोसेन्टी, बोडी, नेपियर आदि तथा स्थानीय कुनै पनि घाँसबाट बनाउन सकिन्छ। कम लागत पर्ने र हरियो घाँसबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दूध उत्पादनमा समेत वृद्धि हुने तथा थोरै जग्गामा पशुपालन गरिरहँदा पशु आहारको समस्या भोगिरहेका कृषक यसतर्फ आकर्षित भएका हुन्। पशु आहार दाना चोकरको निरन्तर मूल्य वृद्धि हुँदा समस्या भोगेका कृषकले साइलेज घाँसको प्रयोग गर्न थालेसँगै ठूलो राहत मिलेको बताएका छन्। साइलेज घाँसको प्रयोग र उत्पादनले कृषकको लागत मूल्य त घटेको छ नै, पशुको स्वास्थ्यमा समेत सुधार आई गुणस्तरीय दूध तथा मासु उत्पादन समेत वृद्धि हुँदै गएपछि जिल्लामा कृषकले ठूलो लगानीमा पनि उत्पादन थालेका हुन्। हुम्लो गाउँपालिकाले पालिका क्षेत्रभित्रका विकास निर्माणमा भइरहेका कामको स्थलगत अनुगमन गरेको छ। गाउँपालिकाले 10 वटै वडामा निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमन गरेको हो। सम्बन्धित क्षेत्रका संयोजकहरू, प्राविधिक तथा इन्जिनियरहरूको उपस्थितिमा वडा नम्बर 8 र 10 अन्तर्गत गठित उपभोक्ता समितिहरूबाट सम्पन्न भएका विभिन्न योजनाहरूको प्रभावकारिता जाँच्नका लागि अनुगमन गरिएको हो। गाउँपालिकाले यो सँगै अन्य वडामा पनि अनुगमनलाई निरन्तरता दिने क्रम जारी रहेको उपाध्यक्ष जितेन्द्र मान तामाङले जानकारी दिए। गाउँपालिका भित्र भइरहेको विकास निर्माणको कामको प्रत्यक्ष जानकारी लिन आफू अनुगमनमा निस्किएको तामाङले बताए। सडकमा निर्माण गरिएका नाला, मेसिनरी वाल लगायतका योजनाहरूको स्थलगत अनुगमन गरिएको उपाध्यक्ष तामाङले जानकारी दिए। योजना निर्माणमा गुणस्तरीय कार्य र तोकिएको समयमा काम सम्पन्न हुनुपर्ने तथा स्थानीय उपभोक्ता समितिको भूमिका महत्त्वपूर्ण हुनेमा प्रशासकीय अधिकृत अर्यालले जोड दिए। अनुगमनका क्रममा कामले गति लिइरहेको पाइएको साथै कामका क्रममा आएका विभिन्न समस्याको समाधानमा पहल समेत गर्ने उनको भनाइ छ। निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमनमा योजना अधिकृत रूपक अधिकारी, इन्जिनियर अञ्जन अवाल, सब इन्जिनियर डिम्सन तामाङ लगायतको उपस्थिति रहेको थियो।
कर्णाली प्रदेशका सरकारवालाहरूले कानुन निर्माण प्रक्रियामा नागरिकको सहभागिता हुन नसकेको बताएका छन्। शैक्षिक अभियन्ता गेहेन्द्र प्रसाद दाहालले मन्त्री भएको ठाउँमा मात्र बजेट लिने गरिएको भन्दै विकासमा भने कुनै काम हुन नपाएको बताएका छन्। त्यसैगरी मध्यपश्चिम विश्वविद्यालयमा कानुन संकायमा अध्ययनरत विद्यार्थीहरूले विश्वविद्यालयमा कानुन पढ्ने विद्यार्थीले हाजिरी गर्ने बाहेक पढाइ हुन नसकेको भन्दै शिक्षक उपलब्ध गराउन नसके आफूहरूको समय बर्बाद हुने भन्दै आक्रोश व्यक्त गरेका थिए। प्रश्नको जवाफ दिँदै विद्यालय समितिका सभापति एवं सांसद तानसिंह परियारले विचाराधीन विधेयकहरूलाई छिटै टुङ्गोमा पुर्याउने गरी आफूहरूले छलफल अगाडि बढाएको जानकारी दिए। स्थानीय निर्वाचन पश्चात जननिर्वाचित प्रतिनिधिहरूको पहिलो कार्यपालिका बैठकमा राखिएका एजेन्डा मध्ये स्थानीय नदीजन्य सामग्री उत्खननका विषयमा नवनिर्वाचित मेयर र वडाध्यक्ष बीचको विवादका कारण शुक्रबारको कार्यपालिकाको बैठक स्थगित भएको छ। निर्वाचित भएर आएपछि सोमबार बसेको कार्यपालिकाको बैठकमा प्राकृतिक स्रोत साधनको ठेक्का दिने विषयमा मेयर हर्कराज राई र वडाध्यक्ष बीच चर्की भएपछि शुक्रबार बैठक बस्न गरी पहिलो कार्यपालिका बैठक स्थगित गरिएको थियो। शुक्रबार 2 बजे बस्ने भनिएको बैठक वडाध्यक्षको अनुपस्थितिका कारण हुन सकेन। थरानको प्राकृतिक स्रोत साधन भित्र रहेका खोला उत्खनन हुन नदिने कुरालाई अहिले पनि सापाङ अडानबाट हटेका छैनन्। कार्यपालिका बैठक बस्न नसकेको विषयमा बोल्दै सापाङले आफू बैठकका लागि तयार रहेको तर कार्यपालिका सदस्य र वडाध्यक्षको अनुपस्थितिले बैठक हुन नसकेको उनको भनाइ छ। यसैबीच धरानको खोलाहरू उत्खनन गर्न ठेक्का लगाउन नहुने मेयर हर्कराज राईको एजेन्डा प्रति समर्थन जनाउँदै बिहीबार उपमहानगरपालिका अघि प्रदर्शन भएको थियो। मेयर सापाङको समर्थकहरूले कार्ड सहित उपमहानगरको मुख्य गेट अघि प्रदर्शन गरेका थिए। खोला उत्खननको एजेन्डा खारिज गर्नुपर्ने उनीहरूको माग थियो। रासायनिक मलको अभाव र बढ्दो महँगी विरुद्ध पाल्पाको रामपुरमा विरोध प्रदर्शन गरिएको छ। अखिल नेपाल किसान महासंघ रामपुर नगर कमिटीले बिहीबार बेजाटमा विरोध प्रदर्शन गरेको हो। बेजाट बजार चोकबाट सुरु भएको विरोध र्याली बाङ्गे पसल हुँदै इलाका प्रशासन स्कुल रोड हुँदै पुनः बेजाट चोकमा आएर विरोध सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले कृषि प्रधान देशका कृषकहरू मल अभावमा छटपटिनु परेकाले महासंघ देशव्यापी विरोधमा उत्रिएको बताए। कृषकका लागि आवश्यक मल समयमै व्यवस्थापन नहुँदा समस्या विकराल बनेको भन्दै कृषकहरूका माग सम्बोधन नभए थप सशक्त आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिए। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई नेपाल रेड क्रस सोसाइटीको गतिविधिका विषयमा जानकारी गराउने उद्देश्यले सुनसरीको इटहरीका विद्यालयमा रेड क्रसका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। नेपाल रेड क्रस सोसाइटी इटहरी उपमहाशाखाले इटहरी क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा आँखा शिविर, न्यानो कपडा वितरण, शैक्षिक सामग्री वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई रेड क्रसका गतिविधिका विषयमा जानकारी गराउँदै आएको हो। यही क्रममा इटहरी 6 मा रहेको कवीर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री कपी वितरण गरिएको छ। नेपाल रेड क्रस सोसाइटी इटहरीले कवीर माविमा अध्ययनरत कक्षा 6 देखि 9 सम्मका 300 विद्यार्थीहरूलाई 820 थान कापी वितरण गरेको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई अध्ययनका साथै रेड क्रसका गतिविधिका विषयमा जानकारी गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको नेपाल रेड क्रस सोसाइटी इटहरीका सभापति विमल पौडेल बताउँछन्। नेपाल रेड क्रस सोसाइटी इटहरीले विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि सञ्चालन गर्ने विद्यालय केन्द्रित कार्यक्रमका अलावा विपदका साथै अन्य विषयमा पनि मानवीय सामाजिक सेवाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। हुम्लाको सदरमुकाम सिमकोट स्थित जिल्ला अस्पतालमा आँखा शिविर सञ्चालन भएको छ। बुधबारदेखि सञ्चालन भएको आँखा शिविरमा 500 भन्दा बढी सेवाग्राहीको सामान्य चेक जाँच गरिएको छ भने 36 जना भन्दा बढी सेवाग्राहीले मोतियाबिन्दुको अपरेसन गरेका छन्। तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँ, स्वास्थ्य सेवा कार्यालय हुम्ला, जिल्ला आँखा उपचार केन्द्र हुम्ला, नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा हुम्ला र नेपाल नेत्रज्योति सङ्घ जिल्ला शाखाको संयुक्त आयोजनामा उक्त आँखा शिविर सञ्चालन भएको हो। शिविरमा हिजो पहिलो दिन 400 जना सेवाग्राहीले सेवा लिएका थिए। शिविरमा पहिलो दिन सामान्य चेक जाँच गरिए पनि दोस्रो दिन मोतियाबिन्दु भएका व्यक्तिहरूको अपरेसन गरिएको डाइरेक्टर राईले बताए। उक्त शिविर जेठ 27 र 28 गते नाम्खा गाउँपालिकाको वडा नम्बर 4 को यालवाङमा पनि सञ्चालन हुने भएको राईले जानकारी दिए। शिविरबाट छानिएको मोतीबिन्दुका बिरामीहरूलाई तिलगङ्गा आँखा प्रतिष्ठानका वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर गोविन्द पौडेलले निशुल्क शल्यक्रिया गरेका हुन्।
बजारमा उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि र कालोबजारी भएको जनगुनासो आएसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेले बजार अनुगमनमा तीव्रता दिएको छ। जिल्ला बजार अनुगमन समितिको अनुगमनको क्रममा बनेपाका होलसेल पसलहरूमा कैफियत देखिएका छन्। अनुगमनको क्रममा अनुगमन संयोजक सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवारले मूल्य सूची नभएको, सरसफाइमा ध्यान नदिएको, बिग्रिएका तथा ड्यामेज भएका सामानहरू एकै ठाउँमा राखेको, मिति सकिएका सामानहरू बिक्री वितरण गरेको भन्दै 10,000 जरिवाना तिराइएको जानकारी दिए। अनुगमन टोलीले विभिन्न ब्रान्डका बोराहरू बरामद समेत गरेका छन्। सप्लायर्समा भएका मिति सकिएका 22 बोरा चिउरा, 6 बोरा चामल, 2 बोरा मैदा, विभिन्न थरीका चामललाई नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामप्रसाद कुस्माले जानकारी दिए। अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामप्रसाद कुस्मा लगायतका प्रतिनिधिहरू सहभागी थिए। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जेठ अन्तिम साता काठमाडौँमा आयोजना हुने भएको छ। व्हिलचेयर क्रिकेट एसोसिएसन अफ नेपालको आयोजनामा जेष्ठ 27 गतेदेखि 30 गतेसम्म काठमाडौँ मुलपानी क्रिकेट मैदानमा उक्त प्रतियोगिता आयोजना हुने भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालका साथै भारतका अपाङ्गता भएका व्यक्तिहरूको सहभागी रहनेछ। T20 फर्म्याटमा खेलाइने प्रतियोगिता आइसिसीले तोकेको मापदण्डभित्र रहेर खेलाइने एसोसिएसनका अध्यक्ष छुल्टिम ग्याल्जेन शेर्पाले जानकारी दिए। विशेष गरी समाजमा लुकेर बसेका अपाङ्गता भएका व्यक्तिहरूका लागि बाहिर निकाल्न खेलकुदले धेरै सहयोग गर्ने विश्वास आयोजकले लिएको छ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घको 7औं स्थापना दिवसको अवसरमा कुकुर तथा बिरालोलाई रेबिज खोप उपचार एवं निशुल्क प्राविधिक सेवा सञ्चालन गरिएको छ। स्थापना दिवसको अवसरमा अर्घाखाँची अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम समेत सम्पन्न भएको सङ्घका अध्यक्ष प्रदीप आचार्यले जानकारी दिए। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ जिल्ला कार्य समिति अर्घाखाँचीको आयोजना र लायन्स क्लब अफ अर्घाखाँचीको सह आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा अस्पताल विकास समितिका अध्यक्ष कृष्ण प्रसाद खनाल, भेटेनरी कार्यालय तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख विष्णु प्रसाद पौडेल, अस्पतालका निमित्त कार्यालय प्रमुख निम बहादुर राणा, लायन्स क्लबका अध्यक्ष हरिप्रसाद भुषाल लगायतले मन्तव्य राख्नु भएको थियो। पाँचथरको कुम्बायक गाउँपालिका 3 स्थित सेपेनीको सृजनशील महिला कृषि सहकारी संस्थाले किसानलाई मिनी मिल र फापरको बिउ वितरण गरेको छ। कृषि ज्ञान केन्द्र पाँचथरको 75% अनुदानमा सहकारीले किसानलाई रैथाने बाली प्रवर्धनको लागि फापरको बिउ, मिनी मिल र त्रिपाल वितरण गरेको हो। ज्ञान केन्द्रको 2,50,000 मूल्यको 3वटा मिनी मिल, 40 थान त्रिपाल र 500 केजी फापरको बिउ किसानलाई वितरण गरिएको संस्थाकी अध्यक्ष पुष्पा अधिकारीले बताइन्। प्रति केजी 5 केजीको दरले किसानलाई फापरको बिउ वितरण गरिएको सहकारीले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष बमप्रसाद लावतीले आगामी वर्षको बजेटमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट बनाउने काम भइरहेको बताए। सोही अवसरमा गाउँपालिका उपाध्यक्ष साथै राष्ट्रिय कृषक महासंघ सचिव महेन्द्र बहादुर खड्काले लामो समयदेखि आफूले कृषि क्षेत्रमा ठूलो योगदान पुर्याएको बताउँदै आफ्नो कार्यकालमा पनि यसैलाई उच्च प्राथमिकता दिने बताए। सोही अवसरमा वडा अध्यक्ष बाबुराम कार्की, नि प्रमुख प्रशासकीय अधिकृत प्रदीप सिंह तामाङ, नि वर्तमान वडा अध्यक्ष रामप्रसाद गजुरेल लगायतले कृषि क्षेत्र गाउँपालिकाको समृद्धिको आधारमा रहेको बताए। नोबेल बैंक र काठमाडौँ महानगरपालिका बीच महानगरपालिकाभित्र रहेका बैंकका शाखाका शौचालयहरूलाई निशुल्क सार्वजनिक शौचालयको रूपमा उपलब्ध गराउने सम्झौता भएको छ। बुधबार काठमाडौँ महानगरपालिका र नोबेल बैंक बीच यस्तो सम्झौता भएको हो। सम्झौता महानगरपालिकाको तर्फबाट महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल र नोबेल बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनिल शाहले सम्झौतामा हस्ताक्षर गरेका हुन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको नोबेल बैंक 18 शाखाहरूका शौचालयहरूलाई निशुल्क रूपमा प्रयोग गर्न दिने भएको छ। महानगर कार्यपालिकाको जेठ 16 को निर्णय अनुसार सार्वजनिक शौचालयको पहुँच जनस्तरसम्म पुर्याउनका लागि होटल तथा अन्य संस्थाहरूलाई कार्यालयमा भएका शौचालयलाई सार्वजनिक बनाउन आह्वान गरिएको थियो। प्रेस चौतारी नेपाल रामेछापले मन्थली नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख र उपप्रमुखलाई विभिन्न विषयमा ध्यानकर्षण गराएको छ। प्रेस चौतारीले बिहिबार नवनिर्वाचित नगर प्रमुख लभ श्रेष्ठ र उपप्रमुख ईश्वरी बस्नेतलाई बधाई तथा शुभकामना दिँदै नगरपालिकामा गर्नुपर्ने कामको बारेमा समेत ध्यानकर्षण गराएको हो। आर्थिक अनियमितता, अपारदर्शिता, योजना परियोजनामा हुने कमिसनका खेलको समूल नष्ट गर्न चौतारीले माग गरेको छ। नागरिकलाई प्रवाह गर्ने सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन
स्थानीय सरकारका कामलाई पारदर्शी, जवाफदेही र जनमैत्री बनाउन तथा राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकार र पत्रकारिता क्षेत्रसँग सहकार्य गरी सूचना सम्प्रेषण र सुशासन कायम गर्न चौतारीले सुझाव दिएको छ। ध्यानाकर्षण पत्र बुझ्दै नगर प्रमुख श्रेष्ठले नागरिकको सेवामा पहुँच स्थापना, शिक्षामा सुधार तथा महिला स्वास्थ्यको लागि योजना बनाएर काम सुरु गरिसकेको बताए। नगरपालिका उपप्रमुख बस्नेतले पत्रकारिता समाजको आँखा भएकाले सकारात्मक र नकारात्मक दुवै कुरा औलाइदिन आग्रह गरे। नयाँ शैक्षिक सत्र सुरुवात भएको 3 साता बितिसक्दा पनि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको गृह जिल्ला बागलुङ विद्यालयमा पाठ्यपुस्तक पर्याप्त मात्रामा पुगेको छैन। विद्यालयमा भर्ना अभियान सकिँदा समेत सरकारले विद्यार्थीको पुस्तक उपलब्ध गराउन सकेको छैन। नयाँ शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा समेत शिक्षा मन्त्री देवेन्द्र पौडेलको गृह जिल्ला बागलुङमा पाठ्यपुस्तक उपलब्ध हुन नसक्दा विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। भर्ना भएका बालबालिकाको हातमा अध्ययन गर्ने पाठ्यपुस्तक प्राप्त हुन नसक्दा पठन पाठनमा समस्या भएको हो। बालबालिका विद्यालय पुगे पनि सबै विषयका पाठ्यपुस्तक उपलब्ध नहुँदा पढाइबाट वञ्चित भएका छन्। अहिले जिल्लाका सरकारी र अधिकांश निजी विद्यालयमा पुस्तक अभाव रहेको छ। जिल्लाका विद्यालयहरूमा 45% पाठ्यपुस्तक उपलब्ध भइसकेको भए पनि सरकारी विद्यालयमा भने 55% पाठ्यपुस्तक प्राप्त गर्न नसकेको शिक्षक तथा विद्यार्थीहरूको गुनासो छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले ज्येष्ठ नागरिक तथा गर्भवती महिलाका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने भएको छ। त्यसका लागि कार्यपालिकाको पहिलो बैठकले निर्णय गरिसकेको छ। बुधबार बैठकका निर्णय सार्वजनिक गर्दै नगर प्रमुख मोहनमाया ढकाल भण्डारीले निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य सेवाको प्रभावकारी गराई सामाजिक सुरक्षाको अनुभूति गराउने, ज्येष्ठ नागरिक, अति विपन्न, दीर्घ रोगीको यथार्थ विवरणले निश्चित मापदण्ड कार्यविधि तयार गरिने बताइन्। वीरेन्द्रनगर नगरपालिकाले शैक्षिक कोषको स्थापना गर्ने भएको छ। नगरको शैक्षिक स्तर अभिवृद्धि गर्न एक स्वैच्छिक कोष स्थापना गर्नका लागि आवश्यक कानून निर्माण गरिनेछ। ढकालले भने त्यसको प्रारम्भिक मस्यौदा पेश गर्न शिक्षा, युवा तथा खेलकुद शाखालाई जिम्मेवारी दिइनेछ। रामेछाप लिखु तामाकोशी गाउँपालिकाले गाउँका युवाहरूलाई वर्षमा 1 महिना गाउँ बसी दिन आह्वान गरेको छ। अध्यक्ष केशव महतले शहरमा बस्ने युवा खेती लगाउने र खेती उठाउने बेला वर्षको 1 महिना गाउँमा आउने हो भने कृषि क्षेत्रमा ठूलो परिवर्तन गर्न सकिने बताए। उनले गाउँपालिकाले वास्तविक माटोमा खेल्ने समुदायलाई लक्षित गरी नीति, कार्यक्रम र बजेट बनाउने बताए। सो गाउँपालिकामा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष महतले वर्षौंदेखि कृषिको कुरा गरे पनि कृषिमा काम गर्ने जनशक्तिको अभाव हुँदा कृषि उत्पादन बढ्न नसकेको बताए। युवा विकासको आधार भएकाले युवालाई लिएर अघि बढ्दा लक्ष्यमा पुग्न सकिने पाखरेलले जानकारी दिए। कार्यक्रममा USAID को आर्थिक सहयोग र FHI 360 को दायित्व नेपालको सहकार्यमा सञ्चालित जनप्रशासन फेलोसोफीको आयोजना र स्थानीय युवा र लिखु तामाकोशी गाउँपालिका बीच आर्थिक सहकार्यमा भएको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।